भजन संग्रह 90 अध्याय। अनन्त परमेश्वर र नाशवान मानिस। प्रभु भक्त मोसाको प्रार्थना। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाओ, किनकि तपाईको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तो। तपाईले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईको क्रोधमा भस्म भएका छौं र तपाईको आक्रोशमा हामी आतंकित हुन्छौं। तपाईले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौं। हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौं। तपाईका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भए जत्तिकै ठूलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। हे परम प्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौं। जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौं, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईका कार्य तपाईका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईको वैभव तिनीहरूको छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परम प्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन् हो। हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। आमेन। भजन संग्रह 91 अध्याय। विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्रता तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र कोमललाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ, परमप्रभु भन्नुहुन्छ। त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। भजन सङ्ग्रह 92 अध्याय। परमेश्वरको स्तुति गान, सबातको निम्ति एक भजन। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु तपाईका कार्यहरू कति महान छन्, तपाईका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परमप्रभु तपाईका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टाचारीहरू तितर-बितर हुनेछन्। तपाईले मलाई जङ्गली साँडेको जतिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटिएको कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट चाहिँ लह लह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन् परमप्रभु भला हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। भजन सङ्ग्रह 93 अध्याय। परमेश्वरको प्रतापी राज्य। परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। तपाईको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परमप्रभु समुद्रहरू उर्ली आएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ। तिनका भयानक लहरहरू उर्ली आएका छन्। महासमुद्रको गर्जन भन्दा समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईका कानुनहरू दृढ छन्। हे परमप्रभु अनन्त कालको निम्ति तपाईको भवन पवित्रताले सुसज्जित छ। आमेन। भजन सङ्ग्रह 94 अध्याय। प्रतिशोधको प्रार्थना। हे परमप्रभु प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर,
आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्। अहंकारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हड्डी कुरा गर्छन्, सबै कुकर्मीहरू अहंकारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईका प्रजालाई मिच्दछन् र तपाईको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूको माझमा ए विवेकहीन हो, विचार गर। ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो, के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनु भयो, उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ, के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूको निम्ति खाडल खनिदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूको विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूको विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनुहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईसँग मिल्न सक्छन्, जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूको विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनु हुनेछ र तिनीहरूको दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 95 अध्याय परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ परम प्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परम प्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घोडा टेकौँ। किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरीबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार। जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहमा
गरेका थियौ। जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। आमेन। भजन सङ्ग्रह 96 अध्याय। परम प्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परम प्रभुको निम्ति गाओ। परम प्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर। सबै मानिसहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परम प्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाका योग्यका हुनुहुन्छ। सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परम प्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्। उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परम प्रभुलाई चढाओ। परम प्रभुलाई महिमा र शक्ति चढाओ। परम प्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। उहाँका पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हौ। जातिहरूको बीचमा भन, परम प्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित हुन्। तब जंगलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। तिनीहरू परम प्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ। उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 97 अध्याय। सर्वोच्च प्रभुको महिमा। परम प्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्। टाढाका किनार किनारहरू पनि आनन्दित हुन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्। धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ। पृथ्वीले देख्छ र थरथरी काँप्छ। परम प्रभुको सामुन्ने पर्वतहरू मैन झैं पग्लन्छन्। सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ। सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्। मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईका न्यायको कारण हे परम प्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहूदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परम प्रभु सारा पृथ्वी भन्दा तपाईं नै अति उच्च हुनुहुन्छ। तपाईं सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। परम प्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्त जनहरूको प्राण
रक्षा गर्नुहुन्छ र दुष्टहरूको हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूको निम्ति आनन्द। हे धर्मी हो परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 98 अध्याय। परमेश्वरका जय जयकारको भजन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हे सारा पृथ्वी, आनन्द साथ परमप्रभुको जय जयकार गर। भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको लय निकाल। वीणा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र देशमा भएका सबै प्राणीले गुन्जायमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 99 अध्याय। परमेश्वर न्यायप्रिय राजा। परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान हुन्। उहाँ करूबहरूको बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्ली उठोस्। परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ। राजा सर्वशक्तिमान हुनुहुन्छ। उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मूसा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकारा गर्नेहरू मध्येका सामुएल थिए। तिनीहरूले परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाफ दिनुभयो। तपाईँ इजरायलीहरूको निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो। यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। भजन सङ्ग्रह 100 अध्याय। धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौं।
हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौं। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तौँसम्म रहि नै रहन्छ। आमेन। भजन सङ्ग्रह 101 अध्याय। राजाको सङ्कल्प। दाउदको भजन। म तपाईको प्रेम र न्यायको गीत गाउनेछु। हे परमप्रभु, म तपाईको प्रशंसा गाउनेछु। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। पथभ्रष्ट भएकाहरूको कामलाई म घृणा गर्छु। तिनीहरू मसित टाँसिने छैनन्। कुटिलमती भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ, त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ, त्यसले मेरो सेवा गर्नेछ। छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। आमेन। भजन सङ्ग्रह 102 अध्याय। विपत्ति पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईको समीप पुगोस्। मेरो सङ्कटको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईको कान मतिर फर्काउनुहोस्। मैले पुकारा गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्। किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गा जस्तै जल्छन्। मेरो हृदय घाँस चाहिँ ओइलिएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो आर्तनादले गर्दा म हाड र छाला भइसकेँ। मरुभूमिको लाटो कोसेरो जस्तै भइसकेँ। भग्नावशेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ। अनिन्द्राले म जागा बस्छु। धुरीमाथिको एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्छन्। किनकि म खरानी भोजन चाहिँ खान्छु र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईको क्रोधले गर्दा तपाईले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्। म घाँस जस्तै ओइलिसकेको छु। तर तपाईँ हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईको कृति पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ। किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो। तोकिएको समय आइपुगेको छ। किनभने तपाईका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईका महिमाको आदर गर्नेछन्। किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ
अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दिनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूको आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरुसलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो तागत तोडिदिनु भयो र मेरो आयु घटाइदिनु भयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तौँसम्म रहन्छन्। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्। लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्, तर तपाईँ त एकै नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूको सन्तान तपाईँको सम्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। आमेन। भजन सङ्ग्रह 103 अध्याय। परमेश्वरको करुणाको प्रशंसा। दाउदको भजन। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैको निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइराख्नुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भने उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ। मैदानको फूल चाहिँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन्।
र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 104 अध्याय। सृष्टिकर्ता परमेश्वरको प्रशंसा। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। उहाँले आकाशलाई पाल जस्तै टाक्नु भएको छ। उहाँले आफ्ना कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। पृथ्वी कहिले नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। तपाईले त्यसलाई वस्त्र झैँ गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। तर तपाईको हप्कीमा पानी भागिहाल्यो। तपाईका गर्जनको आवाजमा त्यो तुरुन्तै हटिगयो। तपाईले खटाउनु भएको स्थानमा जलराशि पहाडहरूमाथि उर्लदै घाँटी र बेसीतिर झर्यो। पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाग्न नसक्ने सिमाना तपाईले राखिदिनुभयो। उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खन्याउन लगाउनुहुन्छ। त्यो पानी पहाडका बीचबाट बग्छ। तिनीहरूले मैदानका सबै जीवजन्तुलाई पानी दिन्छन्। जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्दछन्। तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुँड बनाउँछन्। हाँगाहरूको बीचमा तिनीहरू गीत गाउँछन्। उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी वर्षाउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। उहाँले गाई वस्तुका निम्ति घाँस अनि मानिसहरूको निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहार ल्याउनुहुन्छ। मानिसको मन आनन्दित गराउनलाई दाखमद्द र त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। परमप्रभुले लानु भएका वृक्षहरू र लेबनानका देउदाहरूले मनग्गे पानी पाएका छन्। त्यहाँ चराहरूले आफ्नो गुँड बनाउँछन्। सारसले चाहिँ सल्लाहका रुखहरूमा आफ्नो घर बनाउँछ। अग्ला अग्ला पहाडहरू जङ्गली बाख्राहरूको निम्ति छन्। पहराहरू जङ्गली सापनहरूको निम्ति शरणस्थान हुन्छन्। चन्द्रमाले ऋतु ठहराउँछ। सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। तपाईले अन्धकार ल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशुहरू निस्किआउँछन्। सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्। तिनीहरूले परमेश्वरबाट आफ्नो आहार खोज्छन्। सूर्य उदाउँदाती गइहाल्छन् र आफ्नो ओडारमा गएर लेट्छन्। तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। हे परमप्रभु, तपाईका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईले ती सबै रच्नुभयो। तपाईले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। त्यहाँ विशाल र फराकिलो समुद्र छ जसमा अनगिन्ती जलचरहरू छन्। ठुला साना दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्।
त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिब्यान्तन जन्तु पनि छ जसलाई तपाईँले त्यहाँ खेल्नलाई रच्नुभयो। तपाईँबाट आफ्ना आहार ठिक ठिक समयमा पाउनको निम्ति ती सबैले तपाईँतिरै हेरेर आशा राख्छन्। तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुट्ठी फुकाउनु हुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईँले आफ्नो मुहार छोप्नु हुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमा नै फर्कन्छन्। तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। तपाईँको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छ। तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्टहरू फेरि कहिले नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 105 अध्याय। परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर। जातिहरूको बीचमा उहाँले गर्नुभएको कार्यहरू प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ। उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित हुन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर। उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएको अचम्मका कामहरू स्मरण गर। उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्रामको वंश, हे याकुबको सन्तान, उहाँका चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौं पुस्ताहरूलाई दिनुभएको थियो। त्यही करार जो उहाँले अब्रामसँग बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो। तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए, तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरा अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले त्यस देशमा अनिकाल पठाउनुभयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनुभयो। उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूको अघि पठाउनुभयो, जो कमरा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए, जबसम्म तिनको वचन पूरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए, जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गरे।
राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। उनका राजकुमारहरूलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनका बुजुर्गहरूलाई ज्ञानको कुरा सिकाउनलाई। तब इजरायल मिस्र देशमा प्रवेश गरे र याकूब हामको देशमा प्रवासीको रूपमा बसे। परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनुभयो। तिनीहरूको शत्रुभन्दा तिनीहरूको संख्या अझ बढी बनाउनुभयो। परमेश्वरले मिश्रीहरूका हृदयलाई उहाँका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो। आफ्ना सेवकहरूको विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो। उहाँले आफ्ना दास मोसा र आफूले चुन्नुभएको हारूनलाई पठाउनुभयो। तिनीहरूले उनीहरूको बीचमा उहाँका आश्चर्यका चिन्हहरू र हामको देशमा आश्चर्यका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र समस्त देशमा अँधेरो छायो, किनकि उनीहरूले उहाँका वचनको विरोध गरेका थिए। उहाँले उनीहरूको पानीहरूलाई रगत बनाउनुभयो र उनीहरूको माछाहरू मरे। व्याकुताका बथान उनीहरूको देशमा आएर शासकहरूको शयन कक्षसम्म पनि पुगे। उहाँले आज्ञा गर्नुभयो र सारा देश झिँगा र बुसुनाले भरियो। उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो र उनीहरूको देशभरि बिजुली चम्काउनुभयो। उहाँले उनीहरूको दाख र अन्जिरका बोटहरू ध्वस्त पारिदिनुभयो र उनीहरूको देशका रुखहरू ढाल्नुभयो। उहाँले आज्ञा गर्नुभयो र सलहहरू र अन्नगिन्ती फटेङ्ग्राहरू आए। तिनीहरूले उनीहरूको देशका सबै वनस्पति र उनीहरूको भूमिका फल खाइदिए। अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान, उनीहरूको पौरखका पहिला फलहरूलाई नाश गर्नुभयो। उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूको कुल मध्येको कसैले पनि ठोक्कर खाएन। तिनीहरू निस्कि गएकामा मिश्र देश खुसी भयो, किनभने इजरायलको भय उनीहरूमाथि परेको थियो। उहाँले आवरणको निम्ति बादल फिजाउनुभयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे र उहाँले तिनीहरूलाई बट्टाई चराहरू दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोर्नुभयो र पानी फुटी निस्कियो र मरुभूमिमा नदी झैँ बग्यो, किनभने उहाँले आफ्ना सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्ना मानिसहरूलाई आनन्द साथ आफ्ना चुनिएकाहरूलाई जय जयकारको ध्वनि साथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिहरूको देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। तिनीहरूले उहाँका आदेशहरू पालन गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर नै यी सब भए। परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 106 अध्याय। इजरायलको पाप र परमेश्वरको उद्धारता। परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। परमप्रभुको पराक्रमी कामहरूको बयान कसले गर्न सक्छ? उहाँको प्रशंसा सम्पूर्ण रूपले कसले घोषणा गर्न सक्छ? तिनीहरू धन्यका हुन् जो न्यायमा चल्दछन्, जो सधैँ सदाचरण गर्दछन्। हे परमप्रभु, आफ्नो प्रजामाथि निगाह गर्नुहुँदा मलाई सम्झनुहोस्। तिनीहरूको उद्धार गर्नुहुँदा मलाई पनि सहायता गर्नुहोस्।
र तपाईका चुनिएकाहरूको सुख शान्ति देख्न पाऊँ र तपाईका जातिको हर्षमा सहभागी हुन सकूँ अनि तपाईको उत्तराधिकारका मानिसहरूसँग मिली तपाईको प्रशंसा गर्न सकूँ। हाम्रा पुर्खाहरूले जस्तै हामीले पनि पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, हामीले दुष्टाइ गरेका छौँ। हाम्रा पुर्खाहरूले मिश्र देशमा छँदा तपाईका आश्चर्य कर्महरूको ख्यालै गरेनन्। तपाईको प्रशस्त करुणा तिनीहरूले सम्झेनन् र लाल समुद्रको किनारमा तिनीहरूले सर्वोच्च परमेश्वरको विद्रोह गरे। तापनि आफ्नो महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनु भयो। उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोराएर लैजानुभयो। उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनु भयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनु भयो। तिनीहरूका विरोधीहरूलाई पानीले छोप्यो, उनीहरूमध्ये एकजना पनि बाँचेन। तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे। तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। यसर्थ तिनीहरूले मागेको कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनुभयो। छाउनीमा तिनीहरू मोसासित र परमप्रभुमा अर्पण गरिएका हारूनसँग डाहा गरे। धरती फाटेर दातानलाई निल्यो र अभिरामको दललाई पुरिदियो। तिनीहरूका समर्थकहरूको बीचमा आगो दन्की उठ्यो। आगोको ज्वालाले दुष्टहरूलाई भस्म पार्यो। होरेबमा तिनीहरूले बाछा बनाए र धातुको मूर्ति पूजा गरे। यसरी तिनीहरूले आफ्नो गौरवलाई घाँस खाने गोरुको मूर्तिसँग साटे। तिनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा महान कार्यहरू गर्नुभएको थियो, जसले हामको देशमा आश्चर्य कर्महरू र लाल समुद्रको किनारमा भयंकर काम गर्नुभएको थियो। यसकारण उहाँले तिनीहरूलाई नाश गर्छु भन्नुभएको थियो, तर उहाँको विनाश पार्ने क्रोध हटाउनलाई उहाँका चुनिएका जन मोसा उहाँको सामुन्ने खडा भए। तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने। तिनीहरूले उहाँको प्रतिज्ञामा विश्वास गरेनन्। तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भनी उहाँले हात उचालेर शपथ हाल्नुभयो अनि तिनीहरूको वंशलाई जातिहरूको बीचमा छरपष्ट पार्छु र तिनीहरूलाई देश विदेशमा तितर बितर पार्छु भन्नुभयो। तिनीहरूले पोहोरको बाल देवताको पूजा गरे, निर्जीव देवताहरूलाई चढाएका बलिका थोकहरू खाए। तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। तर पिनहास उठेर मध्यस्थता गरे र यसैले रूढी थामियो अनि यो तिनको निम्ति पुस्तौंसम्म सदाको लागि धार्मिकता गर्नियो। तिनीहरूले मेरीबाका पानीको नजिक पनि परमप्रभुलाई क्रोधित तुल्याए र तिनीहरूले गर्दा मोसाको खराबी हुन गयो, किनभने तिनीहरू परमेश्वरको आत्माको विरुद्धमा बागी भएका थिए र मोसाको मुखबाट अनर्थ कुरो निस्के। परमप्रभुको आज्ञा अनुसार तिनीहरूले अन्य जातिहरूलाई नाश गरेनन्, तर तिनीहरू जाति जातिहरूसँग मिसिए र तिनीहरूको रीतिहरू अपनाए
तिनीहरूले उनीहरूको मूर्तिहरू पुजे र तिनीहरूको निम्ति पासो बने। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई भूतात्माहरूलाई बलि चढाए। तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीहरूको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूको निम्ति बलि चढाए, र तिनीहरूको रगतले धरती अपवित्र भयो। यसरी तिनीहरू आफ्नै कामले अशुद्ध भए र आफ्ना कामले गर्दा तिनीहरू व्यभिचारी बने। त्यसकारण आफ्नो प्रजामाथि परमप्रभुको क्रोध दन्क्यो र उहाँले आफ्नो उत्तराधिकारका मानिसहरूलाई घृणा गर्नुभयो। अनि उहाँले तिनीहरूलाई अन्य जातिहरूको हातमा दिनुभयो र तिनीहरूका शत्रुहरूले तिनीहरूमाथि शासन गरे। तिनीहरूको शत्रुहरूले पनि तिनीहरूलाई अत्याचार गरे र तिनीहरूलाई आफ्नो शक्तिको वशमा पारे। धेरैचोटि उहाँले तिनीहरूलाई छुटाउनुभयो, तर तिनीहरू आफ्नै विद्रोहपूर्ण युक्तिमा चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। तर उहाँले तिनीहरूको दुहाई सुनेर तिनीहरूको सङ्कष्टमा नजर फिराउनुभयो। तिनीहरूको खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो र आफ्नो प्रशस्त करुणा अनुसार दयालु हुनुभयो। तिनीहरूलाई कैद गर्नेहरू सबैको नजरमा तिनीहरूलाई दयाको पात्र बनाउनुभयो। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्। तपाईको पवित्र नाउँमा धन्यवाद चढाउन् र तपाईको प्रशंसामा गौरव गरून् भनेर हामीहरूलाई जातिहरूको बीचबाट एकत्र गर्नुहोस्। परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा अनादिदेखि अनन्तसम्म भइरहोस् र सबै मानिसहरूले भनुन् आमेन। परमप्रभुको प्रशंसा गर।